यो चाहिँ सम भ्याक्टर्स एन्ड द स्केलर क्वान्टिटी। भ्याक्टर स्केलर क्वान्टिटी भनेको के हो त? भ्याक्टर स्केलर र भ्याक्टर। स्केलर भनेको के हो? ह्याभिङ म्याग्निट्युड बट नट अ फिक्स्ड डाइरेक्सन्स, एन्ड भ्याक्टर भनेको ह्याभिङ म्याग्निट्युड्स एन्ड अ डाइरेक्सन। अब कतिपय विद्यार्थी कन्फ्युज हुन्छन् स्केलर क्वान्टिटी र भ्याक्टर क्वान्टिटीमा के डिफ्रेन्स छन् हैन। त हेर्नुस्, स्केलर भनेको के? कुनै पनि डाइरेक्सनमा त्यसको फिक्स्ड डाइरेक्सन हुँदैन। कुनै पनि डाइरेक्सनमा यदि त्यसको भ्यालु छ भन्दाखेरि त्यो स्केलर क्वान्टिटी हो। र भ्याक्टर क्वान्टिटीमा के हुन्छ भन्दाखेरि एउटा पार्टिकुलर डाइरेक्सनमै हुनुपर्छ, पार्टिकुलर डाइरेक्सनमै हुनुपर्छ, नत्र अरु डाइरेक्सनमा यदि भयो भने डिफ्रेन्ट डाइरेक्सनमा यदि डिफ्रेन्ट डाइरेक्सनमा डिफ्रेन्ट भ्यालु भयो भने त्यो त टेन्सर भइहाल्छ हैन। त भ्याक्टर भनेको पार्टिकुलर डाइरेक्सनमा त्यसको फिक्स्ड भ्यालु आउनु पर्यो, त्यो भ्याक्टर भयो। स्केलरमा देयर इज नो इम्पोर्टेन्स अफ अ डाइरेक्सन हो। त सम एक्जाम्पल्स अफ स्केलर क्वान्टिटी। स्केलर क्वान्टिटीले कसरी डिफाइन गर्न सक्छौं? द क्वान्टिटी व्हिच हैव अ म्याग्निट्युड बट नट अ डाइरेक्सन इज नोन एज द स्केलर क्वान्टिटी, and the vector quantity, the quantity which have both magnitude and directions, is known as the vector quantity। ठीक। अब केही इक्जाम्पलहरु छ स्केलर क्वान्टिटी र भ्याक्टर क्वान्टिटी, जस्तै डिस्टेन्स, भोल्युम, मास, टाइम, वर्क, एनर्जी, पावर, चार्ज, इलेक्ट्रिक करेन्ट, पोटेन्शियल हो। अब यहाँ पोटेन्शियल ठीक छ, अगाडि म भन्छु तपाईलाई कि यदि स्केलर यो पोटेन्शियल छ नि, यो पोटेन्शियलमा यदि पोटेन्शियल ग्रेडियन्ट लागिहाल्छ, कुनै पनि स्केलरमा यदि ग्रेडियन्ट लास्टमा लागिहाल्छ भने त्यो भ्याक्टर भइहाल्छ। जस्तै यहाँ एनर्जी ग्रेडियन्ट, प्रेसर ग्रेडियन्ट, पोटेन्शियल ग्रेडियन्ट, टेम्परेचर ग्रेडियन्ट भनेपछि यो के भइहाल्छ? भ्याक्टर भइहाल्छ। त्यस्तै गरी एउटा क्वेशन अझै सोध्छ कि इलेक्ट्रिक करेन्ट हैज अ डाइरेक्सन। इलेक्ट्रिक करेन्टको डाइरेक्सन हुन्छ, इलेक्ट्रिक करेन्टको डाइरेक्सन हुन्छ, तर पनि यो चाहिँ केमा आउँछन्? स्केलर क्वान्टिटीमा आउँछन्, किनभने यसले अझै नियमहरु जुन हुन्छन् भ्याक्टरको त्यसलाई फ्लो गर्दैन। ठीक। त्यसपछि म्याग्नेटिक फ्लक्स, इलेक्ट्रिक फ्लक्स, जतिसुकै फ्लक्स लास्टमा यदि फ्लक्स छ भन्दाखेरि त्यो चाहिँ के आउँछन् तपाईको स्केलर क्वान्टिटीमा। त्यस्तै गरी भ्याक्टरमा डिस्प्लेसमेन्ट, मोमेन्टम, फोर्स, स्ट्रेन्थ, म्याग्नेटिक फिल्ड स्ट्रेन्थ, इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ दुईटै आउँछ यसमा। पोटेन्शियल ग्रेडियन्ट, टेम्परेचर ग्रेडियन्ट, प्रेसर ग्रेडियन्ट, एनर्जी ग्रेडियन्ट, भेलोसिटी ग्रेडियन्ट, ग्रेभिटेशनल इन्टेन्सिटी, म्याग्नेटिक इन्टेन्सिटी, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको र म्याग्नेटिक इन्टेन्सिटी भनेको त्यही हो, म्याग्नेटिक स्ट्रेन्थ, इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ। र स्मल एरिया र स्मल लेन्थ। स्मल एरिया र स्मल लेन्थ कसरी आउँछ भन्दाखेरि हामीले के गर्छौं भन्दाखेरि स्मल एरियालाई हामीले कुनै डाइरेक्सनमा लिँदा के हुन्छ? पार्टिकुलर एरिया, यसमा लेन्थ, यसमा यो एरियामा यो डाइरेक्सनमा ब्रेथ, त्यही भएर के हुन्छन्? पार्टिकुलर स्मल लेन्थ र स्मल एरिया भ्याक्टर क्वान्टिटीमा आउँछ। अब हामी कुरा गर्छौं कसको? एक्सियल भ्याक्टरको। अब एक्सियल भ्याक्टर भनेको के हो? त एक्सियल भ्याक्टर भनेको कुनै पनि क्वान्टिटीको भ्याक्टर जो चाहिँ अब्जेक्टको एक्सिसमा रोटेट गर्यो भने त्यसलाई एक्सियल भ्याक्टर हुन्छ। र पोलर भ्याक्टर भनेको अलोङ द डाइरेक्सन्स अफ अ मोशन्स अफ अ अब्जेक्ट और पार्टिकल्स हो। त एंगुलर भ्याक्टरको एक्जाम्पल एंगुलर भेलोसिटी, एंगुलर मोमेन्टम हैन, एंगुलर भेलोसिटी, टर्क, एंगुलर एक्सेलरेसन। र पोलर भ्याक्टर डिस्प्लेसमेन्ट र भेलोसिटी। ठीक। अब यहाँ हेरौं, एंगुलर भ्याक्टरको अर्थ, एक्सियल भ्याक्टरको अर्थ के हुन्छ? एक्सियल भ्याक्टरको अर्थ के हुन्छ? दोज भ्याक्टर्स व्हिच रिप्रेजेन्ट रोटेशन इफेक्ट एन्ड एक्ट अलोङ द एक्सिस अफ रोटेशन्स, अथवा मुभ अलोङ द रोटेशन्स एक्सिस अफ रोटेशन्स अफ अ पार्टिकल इज नोन एज द एक्सियल रोटेशन। भनेपछि एउटा एक्सिस यो छ, यसको यदि अलोङमा यदि यसले मुभ गर्यो भने यसलाई भन्छन् के? एक्सियल रोटेशन। ठीक। एक्सियल रोटेशन। यसको एक्जाम्पल एंगुलर भेलोसिटी, टर्क, हामी पढ्यो एंगुलर मोमेन्टम यो छ। त्यसपछि पोलर भ्याक्टरको कुरा गरौँ। पोलर भ्याक्टरमा के हुन्छ? अ भ्याक्टर्स क्वान्टिटी हुज डाइरेक्सन्स इज अलोङ द डाइरेक्सन अफ द मोशन्स अफ अ बडी अर पार्टिकल इज कल्ड पोलर भ्याक्टर। अब जस्तै हेर्नु नि, कुनै पनि एउटा कार भेलोसिटी 5 भेलोसिटी मिटर पर सेकेन्डले मुभ गरिरहेछ, त यो
कारकै डाइरेक्सनमा यो एलोङ द डाइरेक्सन्स अफ अ कार छ कि छैन हो त यसलाई के भन्छन् पोलर भ्याक्टर ठीक छ। त्यस्तै गरी एउटा अब माथि एउटा टेन्सर बाँकी छ। त टेन्सर भनेको के हुन्छ कुनै पनि क्वान्टिटी हैव अ नो फिक्स डाइरेक्सन तर सबै डाइरेक्सनमा त्यसको डिफ्रेन्ट भ्यालु हुन्छ। सबै डाइरेक्सन डिफ्रेन्ट भ्यालु हो त त्यसलाई के भन्छन् टेन्सर भन्छ। द क्वान्टिटी दैट हैव नो डाइरेक्सन बट हैव डिफ्रेन्ट भ्यालु इन डिफ्रेन्ट डाइरेक्सन इज कॉल्ड टेन्सर। अब टेन्सर को एग्जाम्पल स्ट्रेन स्ट्रेस प्रेशर मोमेंट अफ इनर्शिया कोएफिशिएंट अफ विस्कोसिटी इलास्टिक मोडुलस रिफ्रैक्टिव इंडेक्स रेसिस्टेंस रेसिस्टिविटी डाइलेक्ट्रिक कांस्टेंट। अब यो मा तपाईले सोध्न सक्छ एग्जाम्पल में कि तपाईले क्वेशन गरेर सोध्न सक्छ कि टेंशन प्रेशर्स हैन त्यहाँ प्रेशर्स इज अ तपाईलाई अप्सन मा दिन्छ भ्याक्टर स्केलर क्वान्टिटी टेंसर और नन अफ देम हैन त तपाईले के मा लगाउनु हुन्छ टेंसर मा लगाउनु हुन्छ। स्ट्रेस स्ट्रेन प्रेशर मोमेंट अफ इनर्शिया कोएफिशिएंट अफ इलास्टिक मोडुलस यो कुरा तपाई याद गर्नुस् यो चाहिँ तपाईको धेरै कमन छ ठीक ल। अब चाहिँ केही क्वेशनहरु छन् भ्याक्टरका त्यो क्वेशनहरुमा एकचोटी हेर्नुस्। त टु भ्याक्टर्स A and B are such that A plus B भ्याक्टर को मैग्नीट्यूड इज इक्वल्स टू A माइनस B भ्याक्टर को रिजल्ट को मैग्नीट्यूड हैन देन द एंगल बिट्विन द भ्याक्टर्स A and B इज कति हुन्छ त्यो कुरा है। त यहाँ तपाईले अप्सन मा दिएको छ A B C D त यहाँ 90 हुन्छ। अब यो 90 कसरी हुन्छ त यहाँ तल प्रुभ गरेर हेराएको छु म हेर्नुस्। अब यो प्रुभ गरेर 4 एंगल थीटा इज इक्वल्स टू 90 डिग्री A प्लस B के हुन्छ त A प्लस B A स्क्वायर प्लस B स्क्वायर प्लस 2AB cos थीटा हैन त A स्क्वायर प्लस B स्क्वायर cos थीटा इज इक्वल्स टू 90 इज इक्वल्स टू cos 90 डिग्री इज इक्वल्स टू 0 त यहाँ 0 देयरफोर A स्क्वायर प्लस B स्क्वायर सेम एज तल हाम्रो A माइनस B को रिजल्टेन्ट फ्याक्टर के हुन्छ A स्क्वायर प्लस B स्क्वायर माइनस 2AB cos थीटा त यहाँ चाहिँ माइनस 2 थीटा भयो त यहाँ पनि के हो A स्क्वायर प्लस B स्क्वायर हो ठीक छ। यदि लेट मानौ कि हामी यहाँ यदि 0 राखेको भए थीटा को भ्यालु के हुन्छ cos 0 त 1 हैन त यहाँ चाहिँ A प्लस B आउँथ्यो यहाँ चाहिँ A माइनस B आउँथ्यो ठीक। यहाँ थीटा भन्दा बाहिर रुट भन्दा बाहिर आउँथ्यो के आउँथ्यो 0 राख्थ्यो भन्दाखेरि A प्लस B को होल स्क्वायर आउँथ्यो त A प्लस B को होल स्क्वायर भनेपछि रुट भन्दा बाहिर A प्लस B यहाँ A माइनस B को होल स्क्वायर आउँथ्यो त A माइनस B त्यस्तै गरी 180 लिन्थ्यो त यहाँ A माइनस B आउँथ्यो र यहाँ A प्लस B आउँथ्यो ठीक छ। अब यो भयो अर्को क्वेशन यहाँ चाहिँ two vectors A and B such that the A vector and A vector dot B vector is equals to A cross B vector ठीक छ। then the angle between the vectors A and B is 45 degree। अब 45 डिग्री कसरी भयो यो चाहिँ यो हुँदैन यहाँ यो मैग्नीट्यूड हुँदैन यसको मैग्नीट्यूड हुँदैन हो त यहाँ चाहिँ कति हुन्छ त B आन्सर ठीक। त B आन्सर कसरी भयो भने A डट B को के हुन्छ AB cos थीटा हुन्छ त AB cos थीटा इज इक्वल्स टू 45 AB बाइ 2 A क्रस B इज इक्वल्स टू AB sin थीटा sin 45 डिग्री sin हुन्छ यहाँ तपाईले के लेख्नुहुन्छ रे sin 45 डिग्री इज इक्वल्स टू A डट B इन्टु रुट 2 भयो ठीक छ। त्यस्तै गरी द टू फोर्सेस अफ 6 न्यूटन एंड 16 न्यूटन कैन बी एप्लाइड टू प्रोड्यूस एन इफेक्ट अफ अ सिंगल फोर्स अफ कति त 12 न्यूटन कसरी उयो भयो भने लेट मान्नु एउटा फोर्स तपाईले 6 छ एउटा भनेको 16 छ ठीक। त F1 फोर्स इज इक्वल्स टू F2 भनेको यति त म्याक्सिमम कति हुन्छ दुईटैको सम भनेपछि 22 र मिनिमम फोर्स कति हुन्छ 16 माइनस 6 त 10 भनेपछि यो दुईटैको डिफरेन्समा रेन्जमा कुन फोर्स चाहिँ एउटा तपाईको 12 न्यूटन मात्रै छ 10 भन्दा तल 8 भइहाल्यो 4 भइहाल्यो र 22 भन्दा अगाडि भनेपछि तपाईको अप्सनमा मिल्ने एउटा कुन छ 12 छ। अन्त 12 इज करेक्ट आन्सर ठीक। अब चाहिँ हाम्रो आन्सर यसको चाहिँ कुन हुन्छ भने यसको आन्सर हाम्रो चाहिँ सी हुन्छ है। अब यो सी कसरी भयो किनभने हामीलाई के थाहा छ सोलुसन हामीलाई के थाहा छ यहाँ हेर्छौं हामीलाई के थाहा छ भनेपछि कुनै पनि दुईवटा भ्याक्टरको यदि हामी क्रस प्रोडक्ट निकाल्यो भने
यदि परपेंडिकुलर छ भन्दाखेरि त्यो के आउँछ 0 आउँछ हो हैन। सोलुसन तपाईले एउटा माथि दिएको छ p भेक्टर इज इक्वल्स टु sin थीटा I प्लस cos थीटा j ठीक। अनि हामीले c सिलेक्ट गरेछौं त c मा के छ हाम्रो लेट मानुलाई c भेक्टर माने हेरौं cos थीटा I माइनस sin थीटा j ठीक। यति मान्यो। अब यो दुईटैको हामीलाई त यसलाई हामीले कसरी लेख्न सक्छौं sin थीटा कमा cos थीटा लेख्न सक्छौं। यसलाई हामीले के लेख्न सक्छौं cos थीटा कमा माइनस sin थीटा लेख्न सक्छौं। अब हेर्नुस् त यो दुईटैको यदि हामीले p डट c निकालिहाल्यो भने के आउँछ p डट c त यो sin थीटा cos थीटा माइनस कमा छ यहाँ sin थीटा ठीक। त यो के भइहाल्छन् आई सँग हुन्छन् त sin थीटा इन्टु cos थीटा प्लस तपाईलाई यहाँ अब cos थीटा इन्टु माइनस sin थीटा। अब हेर्नुस् यहाँ i र i त i इज इक्वल्स टु i डट i इज इक्वल्स टु 1 हो हैन। i डट i इज इक्वल्स टु के हुन्छ तपाईको 1 हुन्छ र j डट j इज इक्वल्स टु के हुन्छ 1 हुन्छ। त्यही भएर यहाँ यस्तो लेखेको छ। त्यही भएर यो चाहिँ sin थीटा इन्टु cos थीटा माइनस sin थीटा इन्टु cos थीटा दुईटै क्यान्सल आयो तपाईको आन्सर के 0। यहीबाट तपाईको आन्सर क्वेशनको कति आन्सर ठीक छ यो सी आन्सर एकदम ठीक छ। तपाईले यस्तो यसमा चेक गर्दा यति 0 यो आउँदैन। र लास्ट क्वेशन छ इन भिडियो का द रिजल्टेंट of the two vectors of a equal magnitude is equals to the magnitudes of the others ठीक छ। the angle between the vectors is कति हुन्छ त्यो पत्ता लगाउनु छ हामीले। त यहाँ भनेको क्वेशन के छ दुईवटा भेक्टर को रिजल्टेंट को मैग्निट्यूड त्यसकै रिजल्टेंट को इच भेक्टर जति हुन्छ नि लेट हाम्रो एउटा भेक्टर चाहिँ a छ यसको मैग्निट्यूड a भयो ठीक। मैग्निट्यूड b भेक्टर को मैग्निट्यूड b भयो ठीक छ मैग्निट्यूड ठीक छ। अब यहाँ क्वेशन अनुसार के भनेछ a भेक्टर को मैग्निट्यूड b भेक्टर सँग इक्वल छ र यो दुईटैको रिजल्टेंट को मैग्निट्यूड पनि एउटा सँग इक्वल a और b सँग इक्वल हुन्छ ठीक छ। यति बुझ्नुभयो भनेपछि यो को मैग्निट्यूड यो a सँग b को इक्वल छ र a प्लस b भेक्टर को मैग्निट्यूड a हुन सक्छ अथवा b हुन सक्छ भनेपछि a लिन्छ भने a b लिन्छ भने b बुझ्नुभयो। यहाँ त्यही भन्छ रिजल्टेंट अफ द टू भेक्टर्स अफ इक्वल मैग्निट्यूड टु द मैग्निट्यूड्स अफ द अदर भनेपछि इक्वल मैग्निट्यूड को रिजल्टेंट को मैग्निट्यूड एउटा को मैग्निट्यूड सँग इक्वल हुन्छ ठीक छ। त अब हामीसँग फर्मुला के छ हामीले रिजल्टेंट r भेक्टर इज इक्वल्स टु हामी के लेख्छौं a भेक्टर स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा लेख्छौं हैन लेख्छौं। अब यो cos थीटा लेखेपछि r भेक्टर भनेको a हामीले a को मैग्निट्यूड मा लिएछौं a स्क्वायर b इज इक्वल्स टु a छ नि यसलाई a स्क्वायर लेख्ने यहाँ पनि b लाई a मा कन्भर्ट गरिदिने त 2a स्क्वायर cos थीटा हुन्छ ठीक छ। अब यो a लाई बाहिर राख्ने हो यसलाई 2a स्क्वायर प्लस 2a स्क्वायर cos थीटा लेख्न मिल्छ। अब यो a इज इक्वल्स टु a √2 1 प्लस cos थीटा भयो यति।
अब यो यसलाई यो एबाट त 1 इज इक्वल्स टु रुट अंडर 2 इंटू 1 प्लसलाई 2 लेख्दाखेरि 1 प्लस cos 2 थीटा इज इक्वल्स टु हामीले 2 इंटू cos स्क्वायर थीटा बाई 2 लेख्न सक्छौं। हाम्रो फर्मुला के हुन्छ 1 प्लस cos 2 थीटा इज इक्वल्स टु 2 cos स्क्वायर थीटा लेख्छौं कि लेख्दैनौ यति हो। तो यहाँ चाहिँ 1 प्लस cos एंगल यदि हाफ भयो भने एंगल को हाफ यता गएर हुन्छ बाई 2 हुन्छ तल ठीक छ। तो यही फर्मुला यहाँ हामीले सब्स्टिट्युट गरेको हो ठीक। त्यसपछि 1 इज इक्वल्स टु 4 छ यो cos मा छ भनेपछि 2 cos थीटा बाई 2 भयो ठीक। अब यो 1/2 cos स्क्वायर थीटा बाई 2 ठीक। अब यो cos स्क्वायर थीटा बाई 2 लाई हामीले स्क्वायर हुँदैन रुट बाहिर आउँदाखेरि स्क्वायर त क्यान्सल हुन्छ नि हो ठीक छ। त्यसपछि यहाँ थीटा बाई 2 इज इक्वल्स टु हुन्छ के cos इन्भर्स 1/2 ठीक। अब यो थीटा इज इक्वल्स टु के हुन्छ नि यति इज इक्वल्स टु हुन्छ 60 डिग्री इंटू 2 देयरफोर थीटा इज इक्वल्स टु 120 डिग्री एंगल। ऑप्शन में छ तपाईको 120 कतै छ यहाँ सी नंबर आंसर इज राइट। ओके थैंक यू like these videos comment and subscribe please like comment and subscribe my channel thank you।